नमस्ते म कमल धिमाल यहाँहरू माझ फेरि समुद्र पारीका किनारहरूबाट नेपाली भाषा संस्कार संस्कृतिको विकास र सम्वर्धनका लागि कार्यक्रमबाट प्रतिभाका चिनारी कार्यक्रम लिएर यहाँहरू माझ उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तुता र प्राविधिक मित्र विशाल गुरुङका साथमा आजको कार्यक्रम पनि अत्यन्तै वरिष्ठ व्यक्तित्वको उपस्थिति माझ यहाँहरूमा पस्किने प्रयास गरिरहेका छौँ। हामीसँग आज एक व्यक्तित्व हुनुहुन्छ जसमा एउटा देशमा जन्मनुभयो, अर्को देशमा शिक्षित दीक्षा पाउनुभयो र त्यहाँ एउटा कर्मथल बनाउनु भएको छ भने अर्कै देशसँग नाता गाँच्नु भएको छ। त्यो हुँदा त्रिवेणी संयोग एउटा नदी बनेको छ, त्यो नदी त्यो सागरमा परिणत भएको छ आज। अनि उहाँकै ती महान कृतिहरू, उहाँका महान कार्यहरूलाई यहाँहरूमा आज पक्का पनि हामी पस्किने नै छौँ र उहाँ जस्तो एक महान व्यक्ति हामीले हाम्रो कार्यक्रममा पाउनुमा हामी आफै भाग्यमानी पनि ठान्दछौँ। यो कार्यक्रममा आज यहाँहरूलाई उहाँको परिचय गराउनु सँगसँगै यहाँको कार्यक्रम यो हाम्रो कार्यक्रममा उहाँलाई ल्याउनु अगाडि नै आज यहाँहरूमा कार्यक्रमको थालनीमा एक कर्म गेल्छनले स्वरमा रहेको दोबाटोमा छोडी गयो भन्ने गीत, जसमा शब्द सङ्गीत र उहाँकै कृति जसमा क्यानाडावासी पूर्व लामाको शब्द सङ्गीतमा रहेको र उहाँकै कृतिबाट सुटुक्क झिकेर यहाँहरूमा पस्किन चाहन्छु। स्वीकार्नुहोस् दोबाटोमा छोडी गयो गीत। पूर्व लामाको उहाँकै शब्द सङ्गीतमा रहेको उहाँकै एल्बम कृति नामकबाट कर्म वेल्सनको स्वरमा रहेको दोबाटोमा छोडी गए गीत। आदरणीय दर्शकबिन यहाँहरूलाई हाम्रो संसार .net मार्फत विभिन्न प्रतिभाहरूलाई चिनारी गराउने क्रममा
हामी यो तेस्रो एपिसोडसम्म आइपुग्न सफल भएका छौँ। यहाँहरूको हौसला, यहाँहरूको मायाले हुनसक्छ हामीसँग कहिले साहित्यकार, कहिले लेखक, कहिले समाजसेवी हुँदै हुँदै आज हामीसँग त्योभन्दा छुट्टै विषय, छुट्टै विधा अनि उहाँको जीवनशैली पनि फरक पाएका छौँ। उहाँ हुनुहुन्छ एक चलचित्रकर्मी, निर्माता, निर्देशक, लेखक, कवि। उहाँलाई कुनै शब्दले म कसै गर्दा पनि मेरा शब्दले उहाँको सम्बोधन पुर्याउन सक्दिनँ जस्तो महसुस भएको छ। आज हामी हाम्रो मात्र पीडाको कुरा गर्छौँ। हामी भुटानमा जन्म्यौँ, नेपालमा शरणार्थी बन्यौँ अनि अमेरिका आइपुग्यौँ। आज त्यो मात्रै पाटो नभएर बर्माको पाटो पनि उति नै पीडादायक रहेछ, उति नै त्यस्तै समस्यामा झेलिनु भएको रहेछ। त्यहाँका एक कर्मठ व्यक्तित्व जो चाहिँ निर्माता हुनुहुन्छ, आज उहाँले 80-90 फिल्म लेख्नु भएको छ अनि 10 आफ्नै निर्देशनमा रिलिज गर्नुभएको छ, नेपालीको मन जित्नु भएको छ। नेपाली जगतमा उहाँको नाम सधैँ सधैँ सबैको मन मस्तिष्कमा घुमिरहेको प्यारो नाम सुरत सुब्बा नाल्बोजीलाई यहाँहरूमा परिचय गराउन चाहन्छु आजको कार्यक्रममा। उहाँ जस्तो एक महान व्यक्तित्व हाम्रो कार्यक्रममा पाउनु, हामी कार्यक्रम प्रस्तोता म कमल धिमाल, प्राविधिक मित्र विशाल गुरुङ अनि सम्पूर्ण दर्शकहरूलाई पनि यो भाग्यको पाटो नै हो भन्न रुचाउँछु। आउनुहोस्, म उहाँलाई परिचय पक्का गराउने नै छु। स्वागत छ नाल्बो सर। अहिले अमेरिकाको भ्रमणको क्रममा हुनुहुन्छ, के सिलसिलामा आउनुभएको छ? मैले निर्माण गरेको मेरो कम्पनी मानी फिल्म्स तकमेक प्रडक्सनबाट निर्माण गरेको चलचित्र रातो घरको प्रदर्शनको क्रममा छ। त्यसलाई नै प्रदर्शन गर्नको लागि अमेरिकाको विभिन्न सिटीमा हुनुहुन्छ, विभिन्न स्टेटमा घुमिरहनु भएको छ। हजुर, आनन्दै छ, रमाइलो छ। रमाइलो छ है? कसरी रमाइलो महसुस गर्नुभएको छ? जुन आत्मीयता पाइरहेको छु मैले, मेरो जति पनि ठाउँमा सोचहरू भइरहेछन्, भुटिज नेपालीभाषी, भुटानी नेपाली दाजुभाइहरूको संस्थाले अर्गनाइज गरिदिनु भएको छ मेरो चलचित्र। जस्तो भनौँ, राजन गिरीजीले सान फ्रान्सिस्को पहिलो निम्ति गर्नुभयो है, त्यहाँबाट मेरो यात्रा सुरु भयो। फ्याक्टरमा देखाएँ बिलान बिम्बे, हाम्रो विष्णु सुब्बा, उहाँहरूको नरेश सुब्बा, उहाँहरूको आयोजनामा आक्रममा सो गरेँ। त्यसपछि मेसाचुसेटमा तारा तिवारी, भुवन गौतम, उहाँहरूको अर्गनाइज पनि त्यहाँ गरेँ। त्यसपछि फेरि तपाईँलाई ट्याग यहाँ हिमाली स्पाइसमा गरेँ, अगमजी कुम्बिन्दुमा जर्जियामा, त्यसपछि फेरि टेक्सासमा सो गरेँ, राजन राईको निम्तोमा, र अहिले फेरि जर्जियामा सो गरेँ अस्ति, किरण सुब्बा, बहादुर सुब्बा। तर जति ठाउँ मैले चलचित्र छु ती सबै ठाउँहरूमा चाहिँ अर्गनाइजरले दिने आत्मीयता, माया, सम्मान छ, त्यो सँग त्योभन्दा त्यो सँगसँगै दर्शकले दिनुभएको जुन एउटा हौसला छ मलाई, किनभने म विदेश भनेको चाहिँ एक सेन हो भन्छु विदेशलाई, किनभने सेन भनेको टाइम, समय, समय त्यति धेरै महत्त्व छ। समय पनि दिनु अनि पैसा पनि दिनु सेन भएकोमा, समय पनि दिनु पऱ्यो। फेरि अर्गनाइजरहरूले चाहिँ 1 महिना अगाडिदेखिको प्लानिङ हुन्छ, उहाँहरूको फोन गर्नु पऱ्यो, टिकट बनाउनु पऱ्यो, घर घरमा टिकट पुऱ्याउनु पऱ्यो, होइन आउँदिनँ भन्ने दर्शकहरूलाई कन्भिन्स गर्नु पऱ्यो, नेपाली सिनेमा हेर्दिनँ भन्ने दर्शकलाई, होइन नेपाली सिनेमाको स्तर अलिकति बढेको छ आउनुहोस् भनेर सम्झाउनु पऱ्यो, होइन। त्यसले गर्दाखेरि एउटा अर्गनाइजरहरूले जुन दुःख देखाइदिनु भएको छ, जुन दुःख देखेँ मैले, त्यो त सायदै हामी गर्न सक्छौँ होला जस्तो लागेको छ। भनेपछि यहाँ अहिले अमेरिकाको लगभग 8-10 स्टेट घुमिसक्नु भयो, घुम्दै घुम्ने क्रममा हुनुहुन्छ, र यहाँ फिल्म प्रदर्शनको क्रममा हुनुहुन्छ, चलचित्र देखाउने क्रममा हुनुहुन्छ, नेपाली मन, भुटानी मन भनौँ, या संसारमा छरिएर बस्ने नेपाली भाषीहरूको मन मस्तिष्कमा घुम्दै हुनुहुन्छ, यहाँका फिल्महरू देखाउँदै हुनुहुन्छ, निर्माता भन्छौँ, निर्देशक भन्छौँ, यहाँ आफूलाई चाहिँ कसरी परिचय गराउनुहुन्छ? म चाहिँ एउटा लेखक हुने प्रयासमा र निर्देशक बन्ने कोसिसमा आफूलाई म निर्देशक भनेर म, किनभने अहिले म सिक्दै हुनेछु। कतिवटा फिल्म निर्देशन गरिसक्नु? मेरो 10 10 हजुर, जम्मा कति फिल्म लेख्नुभयो?
90 रिलीज पनि भइसक्यो, त्यसमध्येका 10 हजुरको आफ्नै निर्देशनमा आफ्नै निर्मातामा कुदिरहेका छन्। मैले निर्माण गरेको चाहिँ रातो घर भन्ने चलचित्र हो, यो मेरो पहिलो प्रडक्सन हाउसबाट बनाएको सिनेमा, त्योभन्दा अगाडि चाहिँ बाहिरको सिनेमाहरू भनेपछि हाम्रो दर्शकहरूलाई अझै स्पष्ट रूपमा बुझाउनका लागि यहाँका जम्मा 90 सिनेमा देख्नुभयो, त्यसमा 90 रिलिज भए, 10 यहाँ हुनुहुन्छ निर्देशक, यहाँले आफै गर्नुभयो, त्यसमध्ये पनि एउटा रातो घर चाहिँ निर्माता पनि आफै गर्नुभयो, भनेपछि लेखक अनि निर्देशक अनि निर्मातासम्म जोडिनु भयो, है, बहुत आनन्दको कुरा छ। यहाँको जन्म म म्यानमार बर्मा बर्मा टाउजी भन्ने सहरको रामपुर भन्ने गाउँमा जन्मिएको म, 1970 जन्मिएको, अनि जन्मिएको साल नै हामी नेपाल आयौँ। भनेपछि हजुर जन्मे पश्चात आफ्नो अभिभावक नेपाल ल्याउनु, बर्मा याद छ यहाँलाई? याद त छैन, तर बर्मासँग धेरै चिज जोडिएको छ, किनभने म जन्मिएको ठाउँ आफ्नो जन्मभूमि जन्मभूमि कि संसारमा मान्छेले जन्मिसकेपछि सबै चिज बिर्सिन सक्छ अरे, तर जन्मेको माटो चाहिँ बिर्सिन सक्छ। म जन्मेको ठाउँमा मेरो फेरि काका मामाहरू पनि हुनुहुन्छ, कुरो भइरहन्छ, भनेपछि आफ्नो आदि परिवार नाता गोताउ हुनुहुन्छ। हजुर कहाँ बस्नुहुन्छ? काठमाडौँ। भनेपछि 1970 काठमाडौँ नै रहनुभयो? म धरान थिएँ, धरानाई मानी धरानबाट चाहिँ म 2050 चाहिँ काठमाडौँ छिरेको। 2050 कहाँ पढ्नुभयो? मेरो स्कुलिङ इनरमा, विद्यार्थी लाइफ विद्यार्थी जीवन इनरमा बिताउनु भयो, अनि धरान छिर्नुभयो हुँदै हुँदै, अनि त्यहाँबाट काठमाडौँ प्रवेश होइन, धरान गएँ, धरानबाट चाहिँ फेरि म दमक आएँ, दमकमा चाहिँ मेरो स्टुडियो थियो, हामी खानदानी फोटोग्राफर फोटोग्राफर, मेरो बाजे पनि फोटो स्टुडियोमा बित्नुभयो, बर्मा फोटो स्टुडियो थियो मेरो बाजेको, मेरो बाबाले स्टुडियो खोल्नुभयो त इनोरामा, दमकमा पनि स्टुडियो थियो हाम्रो, अनि हाम्रो मामा मेरो मामाहरूको पनि पुर्खौली पेसा हाम्रो फोटो स्टुडियो धरानको सबैभन्दा पुरानो फोटो स्टुडियो विजयपुर स्टुडियो मेरो जेठा मामाको, त्यसपछि अहिले पनि धरानमा धरान फोटो स्टुडियो मेरो माइना मामाको स्टुडियो छ, धरानको सबैभन्दा सम्भवतः एकदम पुरानो, अनि हामी पेसाले पनि फोटोग्राफर हजुर, अनि दमक गए, दमकमा सुकु सुब्बाजीसँग भेट गयो, जोसँग चाहिँ जो अहिले मेरो जीवनसँगै हुनुहुन्छ, भुटानी सराजी हजुर हजुर हजुर, अनि वास हजुर कुन कुन क्याम्पमा हुनुहुन्छ? बेलडागी सेक्टर ई वान। भनेपछि यहाँ इनरवा धरान हुँदै हुँदै दमक पुग्नुभयो, दमकमा गएर फोटो स्टुडियोमा काम गर्नुभयो, आफ्नै फोटो स्टुडियो खोल्नुभयो, त्यहाँ पुग्दा एकजना भुटानी चेरीसँग भेट भयो, उहाँसँग शिविरभित्र बेला एकमा हुनुहुन्थ्यो, कसरी भेट भयो उहाँसँग? उहाँको रमेश सुब्बा बित्नुभयो काका, मेरो काका ससुरा, उहाँको र उसको होटल थियो, होटल भाइ भाइ भन्ने दमक हजुर, त्यही दमक त्यही होटलमा जाँदाखेरिको क्रममा भेट भएको, भनेपछि त्यहाँबाट भेट भयो, परिचय भयो, परिचय भयो, त्यसपछि तपाईँलाई धेरै पापड दिनु पऱ्यो मैले लाइक चाहिँ मनाउनुको लागि होइन, त्यहाँको मुटुमा मुटुमा एउटा देशबाट अर्को देशबाट आएको होइन, त्यहाँको समाज भिन्दै परिवेश भिन्दै होइन हावापानी भिन्दै त्यस्तो त्यसरी आएको मान्छे एउटा देश गुमाउनु पीडा त थिँदै थियो होइन, त्यसमाथि एउटा चाहिँ अन्जान मान्छेलाई विश्वास गरिहाल्नु पनि गाह्रो धेरै धेरै समस्या थियो, तर पनि नाता गाँसो माया प्रेम बसो अन्तिममा विवाह नै गर्नु हजुर, मलाई यहाँ भुटान एउटा ससुराली घर पनि एकदम म त म गर्व गर्छु कि मैले भुटानमा जन्मिएको एकजना छोरी मान्छे जो मेरो जीवन सङ्गी भने कि उसलाई विवाह गर्ने अवसर पाएँ मैले र भुटानसँग मेरो नाता जोड्यो, यसमा चाहिँ म सधैँ गर्ने प्राउड गर्छु, खुसी हुनुहुन्छ, एकदम शरणार्थी शिविर याद छ? एकदमै धेरै याद छ, धेरै पटक जानुभयो? धेरै पटक, धेरै पटक
त्यहाँको अवस्थालाई यहाँको मन मस्तिष्कमा रहँदा कसरी व्यक्त गर्नु? म त त्यो अभावमा पनि आत्मीयता छ, थियो छ भुटानी नेपालीहरूसँग, कि म जाँदाखेरि चाहिँ ज्वाइँ चेला आउनुभयो, बेना आयो होइन ज्वाइँ आयो भनेर चाहिँ जुन आत्मीयता पस्किनुहुन्थ्यो उहाँहरूले त्यो कहिले पनि बिर्सिँदैन। जस्तो म फर्किने बेलामा बगेडा चामलहरू दिनुहुन्थ्यो, चनाको दालहरू दिनुहुन्थ्यो, तेल चाहिँ त्यो मिनोवा आटरको पोटरमा आटहरू दिनुहुन्थ्यो, दामी जमिनमा पानी छ त यस्तै छ। र त्यो अभावमा पनि आत्मीयता बाँड्ने जुन भुटानी नेपालीको जुन एउटा संस्कार त्यो कहिले पनि बिर्सिन सक्थ्यो। फेरि म त्यहाँ सबैको ज्वाइँ, सबैको जाइन, न जातपात थियो, न धनी न गरिब होइन, सबै एक समान हुन्थ्यो र सबैले चाहिँ म त अझै कति बिर्सिन्छु म, किनभने मान्छे यादै हुँदैन कति धेरै होइन ज्वाइँ साप हुनुहुन्थ्यो को हुनुहुन्थ्यो। अनि त्यो समय चाहिँ मैले चाहिँ मेरो सिङ्गो जिन्दगीमा कि मान्छे पैसा नहुनु चाहिँ अपमानको विषय होइन, त्यसले असुविधा मात्र हुन्छ, असुविधा मात्रै हुन्छ, अपमान हुँदैन। जुन चिज मैले भुटानी नेपाली जुन शिविरमा बस्दा हेरेँ कि उहाँहरूसँग अभाव भए तापनि स्वाभिमान थियो होइन, यति स्वाभिमानी हुन्थ्यो। र त्यो सायद म आज यो ठाउँमा आइपुग्नुमा चाहिँ मेरो परिवारको मेरो ससुरालीको चाहिँ ठुलो योगदान छ, ठुलो मलाई यति धेरै पुस्क गरिरहेको छ कि कहिले पनि कि ल भेनाले मेरो दिदी लग्यो, मेरो बहिनी लग्यो, मेरो छोरी लग्यो, के खुवाएको छ, के राखेको छ, किनभने म पनि अभावमा नै थिएँ होइन, मसँग नि एकदम एउटा कविसँग के नै हुन्छ, के नै हुन्थ्यो मेरो घरमा, मसँग किताब बाहेक होइन, मैले स्टडी पढ्ने किताबहरू त्यसपछि कलम कवि बाहेक त मसँग केही पनि थिएन होइन। अनि त्यस्तो अवस्थामा पनि चाहिँ उहाँहरूले मलाई ज्वाइँको रूपमा स्वीकार गर्नुभयो, जुन चिज चाहिँ म अन्तर्मनदेखि चाहिँ जहिले पनि सम्मान गर्छु उहाँहरूलाई। भनेपछि भुटानी शरणार्थी शिविर यहाँ सम्झिनुहुन्छ बेलागी एक अन्य शिविर धेरै जानुभयो, अभावै अभावको बेलामा पनि कहिले दाल दिनुहुन्थ्यो, कहिले चामल दिनुहुन्थ्यो, कहिले के दिनुहुन्थ्यो, दिँदा दिँदै उहाँहरूले आफ्नै छोरी नै पनि दिनुभयो होइन, अनि यहाँलाई त्यो प्रेरणा त्यो बेलाको हौसला अझै पनि सुन्छ। शरणार्थी शिविर मलाई त्यो समय सम्झिन्छु होइन, किनभने त्यस्तो त्यस्तो गर्मी भयो, त्यो जस्तो पथरी जान्थेँ म, पथरीमा पनि आफन्तहरू हुनुहुन्थ्यो होइन, जाँदाखेरि त्यस्तो गर्मीमा पनि त्यस्तो अवस्थामा पनि कि एउटा ज्वाइँ चेला घरमा आउनु भनेको त फेरि कस्तो भने मासु ल्याएर खुवाउनै पर्ने होइन, फेरि मासु थोरै धेरै दिनुपर्ने होइन, त्यस्तो समयमा पनि उहाँहरूले देखाउनु भएको आत्मीयता। अनि त्यो म बेलायत सम्झिँदाखेरि त्यहाँ राति बसेको सम्झिन्छु म होइन, हावाहुरी चल्थ्यो चलाइ, अनि त्यो गर्मी हुँदाखेरि चाहिँ त्यो हामी त्यो बेलायत क्याम्प यहीको यतापट्टि ठुलो एउटा रुख थियो तपाईँलाई, त्यो रुखमा गएर बस्थ्यौँ। त्यो समय त मलाई अहिले साँच्चै सम्झेर कविता जस्तो लाग्छ, दुःखै दुःखको जीवनमा पनि यहाँले पनि साथ दिनुभएको रहेछ, भुटानी परिवेशमा यहाँ पनि एउटा शरणार्थी पीडासँगै हुँदो रहेछ, भुटानी चेली जो यहाँसँगै हुनुहुन्छ अहिले, उहाँ काठमाडौँमै हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ अहिले? अब ऊ त खुसी हुन्छ कि तर मेरो मलाई चाहिँ जहिले पनि जस्तै आज म एकदम स्पष्ट बोल्छु, म सत्य कुरो बोल्छु, तितो कुरो बोल्छु, उसैको योगदान हो भन्छु म, कि म चाहिँ पहिला मलाई लागे पनि म बोल्दिनँथेँ, मलाई घुसघुसै कप्टी भन्थ्यो, म एकदम कम बोल्ने स्वभावको मान्छे, अनि उसले चाहिँ जहिले पनि होइन भएको कुरो चाहिँ स्पष्ट बोल्नुपर्छ, एकछिन रिसाउँछ पछि रिसाउँदैन भन्थ्यो। नि आज जहाँ जुन ठाउँमा छु म उसैको कारणले छ भन्छु म, बहुत भावुक शब्द छ हजुर। यहाँ अहिलेसम्म यहाँले 90 फिल्म निकाल्नुभयो, 90 फिल्म रिलिज भइसकेका छन्, 10 यहाँकै निर्देशनमा भए, त्यसमा पनि एउटा फिल्म यहाँकै निर्मातामा रह्यो, यहाँकै निर्मातामा रहेको फिल्म चाहिँ रातो घर, जुन चाहिँ घर सेटमा चाहिँ अहिले म यही यहाँको घर आगो दैलो डकडकमा रहेको आइरहेको छु, यो रातो घरकै सिलसिलामा हुनुहुन्छ।
यहाँको सबभन्दा अन्तिमको फिल्म चाहिँ यहाँको यो 90 फिल्म मध्येको यहाँले बिर्सिन नसक्ने अर्थात् 90 मध्येको पनि मेरो यो चाहिँ एउटा हो, हजार फुल मध्येबाट एउटा फुल छाने जस्तो, हजारौँ नारीहरूबाट एउटा नारीको मन मोटु छाने जस्तो छाने जस्तो यहाँले 90 फिल्मबाट छान्नु पर्दा र दर्शकलाई भन्नुपर्दा मलाई अब हुन त मैले लेखेको मलाई मेरो सफल फिल्म भन्दा पनि असफल फिल्म मलाई एकदमै बढी चाहिँ मेरो आफ्नो लाग्छ, भन्छ कि आफ्नो सन्तान चाहिँ अलिकति भनौँ अशक्त छ भनेदेखि त्यो अभिभावकलाई त्यो अशक्त बालबच्चामा धेरै बढी माया हुन्छ। मेरो सफल चलचित्र भन्दा पनि असफल भएका केही चलचित्रहरूसँग चाहिँ मेरो त्यो चलचित्र चाहिँ म कहिले पनि बिर्सिन सक्दिनँ, र पनि सफल भएको चलचित्र र मलाई लेखक भएर मैले लेखेको सिनेमामा दुःख भन्ने सिनेमा, अजम्बरी माया भन्ने सिनेमा, जुन सिनेमा चाहिँ मलाई अझै पनि राम्रो लाग्छ अहिले पनि हजुर। अनि त्यसपछि म जब मैले निर्देशन सुरु गरेँ आजभन्दा लगभग 14-15 वर्ष अगाडि अंश भण्डार हाउडी भन्ने सिनेमा, त्यो सिनेमा चाहिँ असफल भयो। त्यो असफलताले मलाई निराशा दिएन, एउटा हौसला कि होइन त्यो माकुराले त तपाईँलाई हजारौँचोटि चाहिँ त्यो जालो बुनेपछि बल्ल ऊ बस्ने हुन्छ होइन मैले फेरि केही चिज गर्नुपर्छ, मसँग नै केही कमी कमजोरीहरू छन् भन्ने मलाई लाग्यो। त्यसपछि फेरि म स्क्रिप्ट राइटरमा सेममा लेख्न सुरु गरेँ। मैले लेखेपछि बाटो मुनिको फुल मैले निर्देशन गरेँ, जुन सिनेमाले साँच्चै नै भन्यो भने मलाई दर्शकहरूले मलाई बोकेर बाटो माथि लियो, बाटो मुनि फुलको सिनेमा नामको नाम थियो तर यहाँलाई दर्शकले बाटो माथि ठ्याक्कै उल्टा हजुर। त्यो सिनेमा अझै पनि म जति ठाउँ जान्छु दर्शकहरूले त्यही सिनेमा कुरो गर्नुहुन्छ। अन्त मेरो राम्रो अरू चलचित्रहरू पनि आए, सायद भन्ने चलचित्र जसले मलाई स्थापित बनाउने होइन, किनभने एउटा सिनेमा हिट भयो त्यो सेनमा हिट भइसकेपछि अर्को सेनमा चाहिँ हिट नभइकन काकतालीको परेको कि भन्ने पनि लाग्छ। तर सायद भन्ने सेनेमाले चाहिँ होइन सुरेश बर्नाल हो त्यो चाहिँ राम्रै सेना बनाउने कोसिस गर्ने रहेछ भन्ने कुरो चाहिँ स्थापित गर्न सफल भएन। त्यसपछि अरू मेरा चलचित्र पनि राम्रो चलचित्रहरू आयो, जस्तो फेसबुक भन्ने सेनेमा, मेरो भ्यालेन्टाइन भन्ने सेना, मेरो भ्यालेन्टाइन र माई प्रमिस दुइटा सेना त्यति चलेनन्। त्यो चल्नुमा म अरूलाई दोष दिनु म मेरै गल्ती भन्छु कि मैले गलत कथा उठान गरेँ मैले, र त्यसपछि बितेका पल पनि जहाँ जान्छु यङ्गस्टरहरूमा बितेका पलको कुरा गर्नुहुन्छ होइन। त्यो आधारमा मैले सम्झिने चलचित्र भनेको चाहिँ एउटा लेखकले लेखेको सिनेमा दुःख सम्झिन्छु, म अजम्बरी माया सम्झिन्छु, र निर्देशक भएर चाहिँ म स्थापित भएको चलचित्र सम्झेर चाहिँ बाटोमरी फुल्दा सायदलाई सम्झ बाटोमुनिको फुलमा वास्तवमा के छ त्यो एउटा समाज किन जोलाइन अनि त्यो सिनेमाको एउटा कथाको उठान चाहिँ साँच्चै नै हामीले राम्रो गऱ्यौँ। यस कुमारजीको गीत मैले छोएको पानी चल्दैन, यस कुमारजीसँग बसेर सल्लाह गऱ्यौँ। साँच्चै नै यस कुमारको चाहिँ म एकदम मुक्त कण्ठले प्रशंसा गर्छु, उहाँको उहाँ जति राम्रो गायक हुनुहुन्छ त्योभन्दा राम्रो चाहिँ म सर्जकको रूपमा लिएको छु उहाँलाई, तर अभिनेताको रूपमा लिएको छु बाटोमुनिको रूपमा। साँच्चै नै यस कुमारजीले ज्वलन्त अभिनय पनि गर्नुभएको अनि उहाँसँग बस्यौँ, त्यो कथा चाहिँ बनायौँ हामीले, कथा बनाइसकेपछि त्यो कथाको पृष्ठको पनि राम्रो लाग्यो, एकदम मन छुने कथा भनौँ, जातीय छुवाछुत विषयलाई उठान गरेका छौँ हामीले। संसारमा दुइटै जात हुन्छ स्त्री र पुरुष है, तर हाम्रो समाजले यति धेरै जात जन्मायो, यति ती जातहरूमध्येको जात जातिको एउटा कथा विकृतिलाई उठाउने कोसिस गरेको थियो बाटोमा, जुन चाहिँ दर्शकले अङ्गीकार पनि गरिदिनु भयो, दर्शकले पनि माया गर्नुभयो, फिल्मले पनि एउटा स्तम्भ पायो, हजुर पनि खुसी हुनुहुन्छ। यहाँको खुसी सँगसँगै यहाँले अवार्डहरू पनि पाउनुभयो हजुर, एकदम बाटोमुनि फुल्ली त एउटा नेपाली चलचित्र उद्योगको एउटा चाहिँ भनौँ एउटा इतिहास रच्यो कि 6 राष्ट्रपति पुरस्कार पायो हामीले त्यो सिनेमाबाट, र त्यसपछि सायद भन्ने चलचित्र जस्तै अर्को राष्ट्रिय पुरस्कार पायो त्यसमा 11 राष्ट्रिय पुरस्कार जितेको छ,
सायद बाटोमुनिको फुल भन्ने दुईटा सिनेमाले त नेपालमा त्यो समयमा भएको जति पनि अवार्डहरू थियो त्यो सबै अवार्ड सायद र बाटोमुनिको फुलकै पोल्टा परिहाल्छ होइन। र पनि म के भन्छु भने भोलिको दिन मैले त्योभन्दा अझ ठुलो पुरस्कार पाएँ भनौँ कि एउटा ओस्करको सपना हरेक चलचित्रकर्मीको हुन्छ, मैले ओस्कार नै पाएँ भने पनि मलाई दर्शकको ले दिनुभएको सम्मान, दर्शकले दिनुभएको आत्मीयता भन्दा ठुलो चाहिँ मेरो लागि संसार पुरस्कार हो। भनेपछि ठुलो पुरस्कार है, स्टार पुरस्कार है दर्शकको माया, हजुर नेपाली मन माया। यहाँलाई यो यत्रो ठुलो महान कार्यमा हात लाउनुभयो, यसमा धेरै ठुलो लगानी छ, धेरै ठुलो समय छ, यसमा झुकाव छ, यो तरङ्गमा प्रेरणाको स्रोत चाहिँ को हुनुहुन्छ? अब यस्तो म चाहिँ धरा पहिला इनोरामा त्यति बेला चीन सचित्र भन्ने किताब आउँथ्यो, त्यसपछि रसियन साहित्य यति धेरै आउँथ्यो, एकदम राम्रो कभरमा हेर्दा पनि पढो पढो लाग्ने, फेरि एकदम सस्तो 20 पैसा 30 पैसा 1 रुपियाँ 1.5 रुपियाँमा उपन्यासहरू पाउँथ्यौँ हामी, रसियन साहित्य पढ्नु पाउँथ्यो, नेपालीमै हुन्थ्यो, नेपालीमा पनि हुन्थ्यो, हिन्दीमा पनि हुन्थ्यो। अनि त्यो पढौँ लाग्यो मलाई, छ म त्यो बेला कक्षा छमा पढ्थेँ, म्याक्सिम गोर्कीको आमा सायद मैले त्यति बेला 50 पैसामा किनेको थियो होला, अनि हामी म्याक्सिम गोर्कीको आमा पढेँ, मलाई त एकदमै अभिप्रेत गर्यो। त्यसपछि निकुला अस्त्रवसीको अग्नि दीक्षा, जुन उपन्यास म कहिले पनि बिर्सिन सक्दिनँ, अग्नि दीक्षा पढेपछि त झनै बढी मलाई छ, होइन म यसैको लागि हो, मेरो चाहिँ तन मन मेरो करियर मेरो सब थोक्ने यही चिज हो भन्ने लाग्यो। त्यसपछि म साहित्यहरूले कथा कविताहरू लेख्न सुरु गरेँ, नाटक खेल्न सुरु गरेँ, यसरी मेरो करियर नाटक पनि खेल्नुहुन्छ अझै एकदमै एकदम कति खेल्नु भन नाटक म अब कक्षा छमा पढ्दाखेरि 6-7 पढ्दा इनोरामा हामी चाहिँ तपाईँलाई इनोराको मेरो साथीहरूसँग मिलेर सरस्वती पूजाको दिन हामी त्यो खटियाहरू राखेर स्टेज बनाउँथ्यौँ, अनि च्यादरहरू ल्याएर चाहिँ त्यसलाई छोप्थ्यौँ हामी, यसरी नाटकहरू गर्थ्यौँ हामी, यसरी सुरु भएको मेरो नाट्य जीवन चाहिँ अभिनय यात्रा। त्यहाँबाट चाहिँ धरान इनोरामा नाटक गरेँ, धरानु नाटक गरेँ, त्यही नाटकको रूपमा काठमाडौँ गयौँ हामी, अनि त्यसपछि मेरो काठमाडौँ गयौँ। कस्तो कस्तो भूमिका रचाउनुहुन्छ यहाँ नाटकमा, कस्तो कस्तो खालको चाहिँ एउटा अभिनय भएर? होइन अब कस्तो भने म जहिले पनि अलिकति म चाहिँ मलाई सानो कुरोले पनि एकदम बढी भित्छ, सानो कुरोले पनि छुन्छ, अनि एकदम भावनात्मक कुरो मानव अभिव्यक्ति भएको कुरोहरू चाहिँ नाटकमा प्रस्तुत गर्न चाहन्छु, जस्तो चाहन्छु हास्य व्यङ्ग्य भन्दा पनि हजुर जस जुनले आफ्ना मनलाई जस्तो समाजलाई परिवर्तन गरोस्, अनि यहाँ लेख्नु पनि हुन्छ, कविता पनि लेख्नुहुन्छ, कोसिस गर्छु है, त्यो बेलामा लेख्नुभएको कविता सम्झिनु पर्दा र हाम्रो दर्शकलाई सुनाउनु पर्दा अर्थात् यहाँ कवितामा कसरी प्रवेश गर्नुभयो? अब मैले त्यो साहित्य पढ्नु थालेपछि चाहिँ कविताहरू पनि लेख्नुपर्छ भन्ने भयो, कविताहरू लेख्थेँ कि धरानमा इनोराबाटै लेख्थेँ म, तर धरानमा मेरो एउटा सशक्त एउटा युवा जमात मेरो एउटा साथीहरूको समूह बन्यो, सन्तोष थेवे, कृष्ण आचार्य, राजीव आचार्य, सुरज श्रेष्ठ, उहाँहरूलाई म बिर्सिन सक्थेँ, मेरो समकालीन साहित्य अनुरागी मेरो मित्रहरू, अनि उहाँहरूसँगै साथीहरूसँग हामी कविताहरू लेख्थ्यौँ, र धरा कृष्ण पाखरिन दाई जो बित्नुभयो उहाँको हामी कविता सुनाउन चाहन्थ्यौँ, लेखेपछि कविता सुनाउन हतार हो, र धरानको कतिवटा कवि गोष्ठीमा त हामीलाई नबोलाए पनि हामी झगडा गरेर गयो भने कविता सुनाउँथ्यौँ, होइन किनभने त्यो कविता लेख्ने मान्छेलाई त श्रोता पाउनु त त्योभन्दा ठुलो त अब यहाँको उसमा भन्ने हो भने त पावर बन्नै पऱ्यो बराबर हो, होइन अनि भनेपछि आयोजक समितिले ठाउँ दिनु पर्दैन, पर्दैन थियो, अनि कति ठाउँ चाहिँ दिँदैन थियो हामीहरूलाई, एकदम अराजक श्रृङ्खल भन्थ्यो होइन, अनि फेरि हामी चाहिँ तपाईँलाई त्यहाँ कविता गोष्ठीमा गएर एकदम भनौँ औपचारिक रूपमा हामी केही पनि भन्दैनथ्यौँ, अब त्यहाँ त यति लामो ढुङ्गा बाँधेर सभापति अध्यक्ष प्रमुख अतिथि फल्ला फल्ला भन्थ्यो, हामी चाहिँ डाइरेक्ट जाने कविता सुनाउनु मात्र काम गर्थ्यौँ, अनि हामीलाई चाहिँ अलिकति उच्छृङ्खल पनि भन्थ्यो त्यो समयमा, अनि त्यही ताका एउटा कविता लिएको थिएँ मैले, जुन कविता सिलसिला भन्ने एउटा संस्था थियो महेश प्रसाईजीको, उहाँहरूले चाहिँ अन्तर्राष्ट्रिय रूपमा कविता गोष्ठी गर्नुभएको थियो, जहाँ इन्डियाबाट पनि कविहरू आउनुभएको थियो, काठमाडौँको
कुलपति हाम्रो केदारमान व्यतीजी आउनु कुन ठाउँमा थियो ब्राटर अनि त्यहाँ मैले एउटा कविता सुनाएँ जुन कविताले सुनिसक्नु भएपछि केदारमान व्यतीजीले मेरो कुनै यसो धापमा त मार्नु नि जान्नु त्यसपछि उहाँले काठमाडौँको एक महिनापछि एउटा चिठी आयो कि साहित्यलाई निरन्तरता दिनु र तिमीसँग चाहिँ तिम्रो प्रस्तुतिमा मैले नौलो पनि पाएको छु भन्ने कुरा थियो त्यो मलाई यति ठुलो भनौँ यति धेरै चाहिँ प्रभावित बनायो मलाई कविताले र त्यो समय लेखेको त्यो कविता हुन त यहाँ आफै पनि साहित्य अनुरागी हुनुहुन्छ कविताहरू लेख्नुहुन्छ अब जति यो च्यानल हेरेर बस्नुभएको जति श्रोता दर्शकहरू हुनुहुन्छ अवश्य पनि अब साहित्य अनुरागी नै हुनुहुन्छ होला होइन यहाँको अगाडि मैले सुनाएको कविता इन्द्रको अगाडि स्वर्गको बयान जस्तो नहोस् मेरो कविताको शीर्षक चाहिँ अब मसँग लेख्ने कविता नै छैन दिनभरि बुढो पसलमा बसे बहुनी समेत भएन त्यसको पनि कविता लेखेँ मेरो बाबाले खोप्दै एकचोटि रगत थालमा पस्किनु भयो त्यसको पनि कविता लेखे मेरो एउटा मित्रले कविता सापटी माग्यो त्यसको पनि कविता लेखे मेरो विनिताले मेरो कवितासँग बिहे गरिन् त्यसको पनि कविता लेखे दसैँ खर्चको निम्ति कविता वाचन गरेको थिएँ सायद कसैले ताली नबजाइदिएर होला त्यसपटकको दसैँ पनि कवितामा नै बिताए त्यसको पनि कविता लेखे पुस्तक पसलबाट झिकी किराना पसलमा किलोको हिसाबले मेरो कविता बेचे थिए त्यसको पनि कविता लेखे तिन रुपियाँमा जसो तसो मोचीलाई चप्पल बेची रक्सी पिए थिए त्यसको पनि कविता लेखे भोकाए कि मेरो विनितालाई चुल्हामाथि बसी चौरासी व्यञ्जनको कविता पस्किदिए थिए त्यसको पनि कविता लेखे सायद मेरी विनिता मेरो कवितासँग वाक्क दिक्क भएर पहिला गए त्यसको पनि कविता लेखे त्यसैले अब मसँग लेख्ने कविता नै छैन त्यसैले अब मसँग लेख्ने कुनै कविता आफ्नै अर्धङ्गिनी हजुर आफ्नै श्रीमती पनि कवितामै सीमित अनि कविताबाटै पहिला विदा गरेपछि वास्तवमा अनि के लेखिन्छ अरू त केही बाँकी नै रहेन त्यसैले अब मसँग लेख्ने कविता छैन कति मार्मिक कविता छ यहाँको कविता मिठो लाग्यो अरू कुनै विधामा कलम चलाउनुहुन्छ म सेनमा लेख्छु सेनाको स्क्रिप्टहरू लेख्छु अब कविता चाहिँ लेख्छु अब म जति बेला म रिटायर हुन्छु त्यो समय चाहिँ म मेरो कवितामा नै रिटायर पक्का सुन्न एकदम कृतिगत अगाडि पनि आउनु सक्छ यहाँले आफ्नो भ्रमणको क्रममा अहिले अमेरिकाको एटलान्टामा यहाँसँग हाम्रो भलाकुसरी गरेको अमेरिकाको भ्रमणको क्रममा हुन्छ कतिवटा स्टेटमा घुम्नुभयो मेरो जम्मा छ सातवटा सो गरिसकेँ पहिलो म मलाई निम्तो गर्नुभयो सान फ्रान्सिस्कोबाट राजन गिरीजी जसको सधैँ म ऋणी भएको छु उहाँले उहाँसँग पुग्नु भयो लक्ष्मीजी आउनु सिनेमा म सही बस्छु भन्नुभयो आएन कुन सिनेमा भन्नुभयो यहाँले रातो रातो होइन सान फ्रान्सिस्कोमा देखाएँ त्यसै बिल आन्देमी भाइले अक्रोडमा बोलाउनु भयो अक्रोडमा सुरु गरे त्यहाँ विष्णुजी हाम्रो नरेश लावतीजी उहाँले धेरै ठुलो सहयोग गर्नुभयो मलाई त्यसपछि भानु पुयाजीको पुगेँ म होइन भानु पुयाजीकोमा चाहिँ अलिकति समय नमिलेर अलिक पोस्टपोन गरेको छ एप्रिलको एन्डमा देखाउँछु भानु पुयाजीकोमा के अरे पिच बकमा त्यसपछि मेचासु सेटमा हाम्रो भुवन गौतमजी र तारा तिवारीजी उहाँहरूको निम्तिमा पनि उहाँहरूले पनि यति धेरै यति राम्रो कार्यक्रम आएछ त्यसपछि म जर्जिया आएँ जर्जिया चाहिँ किरण सुब्बा अगम गुरुङ र बहादुर सुब्बा उहाँहरूको निम्तिमा पनि आएँ यहाँ पनि सुरु गरेँ त्यसपछि टेक्सास गएँ टेक्सास राजन राईले बोलाउनु भयो मलाई राम कालीकोटी भाइ उहाँहरू म बिर्सिन सक्दिनँ जस्तो मित्र गणेशजी तिल गणेशजी होइन उहाँहरूले आयोजना गर्नुभयो
र अस्ति टेक्सासमा के अरे टेनिसीमा सो गरेँ, टेनिसीमा मदन तामाङ, त्यसपछि जितु उहाँले सहयोग गरिदिनुभयो र अझै अन्य धेरै ठाउँ धेरै स्टेटहरूमा चाहिँ म मेको एन्डसम्म छु यहाँ र जति ठाउँ मैले चाहिँ यो मेरो चलचित्र प्रदर्शनको क्रममा गरेँ यो आयोजकले आयोजकको दुःख चाहिँ मैले देखेँ यसपालि फिल्म देखाउने देखाउने उसमा क्रममा न त हामी के सम्झिन्थ्यौँ कि होइन मेरो सेनाको यति पैसा दिनुपर्छ अनि बल्ल म सेनमा दिन्छु अदरवाइज दिन त्यसै बार्गेनिङ गर्ने तर यहाँ आएपछि मलाई थाहा भयो कि होइन एउटा चलचित्र केको लागि गर्नुभएको छ यहाँको चाहिँ जति विभिन्न सङ्घ संस्थाहरूले नेपाली सेवा देखाइराख्नु भएको छ भन्दा हामी त उहाँलाई आर्थिक मुनाफा हुन्छ भन्ने हिसाबले होइन उहाँले के चाहनुभयो के चाहनुभएको रहेछ भन्दा त हामीले सेवा देखायौँ भने हाम्रो भाइ बहिनी हाम्रो छोराछोरीले नेपाली सेवा हेर्छन् नेपाली भाषा बुझ्छन् होइन अनि घरमा रहनुभएको बाजे बोजु उहाँहरूलाई पनि रिफ्रेसमेन्ट हुन्छ त्यो हिसाबमा चाहिँ हामीले चाहिँ सिनेमाहरू देखाउनुपर्छ कार्यक्रम गर्नुपर्छ भन्ने उद्देश्यले गर्नुभएको रहेछ त्यो चाहिँ एकदम मेरो मलाई चाहिँ मन छु होइन अनि हजुर अनि यहाँ आउने क्रममा दर्शकहरूबाट जति आत्मीयता पनि पाएँ मैले त्यो चाहिँ मलाई अझ ठुलो एउटा हौसला पनि मिल्यो र साथसाथै म धेरै स्टेपहरू जान्छु म यो जाने क्रममा चाहिँ म यहाँ 2017 जुन जुलाई अगस्त यो तिन महिनाको बिचमा यहाँ सेवा बनाउँछु एउटा हजुर अहिले जतिवटा स्टेटमा घुम्दै हुनुहुन्छ लगभग 8 जति स्टेट भनिसक्नु हजुर यहाँले दर्शकबाट त्यहाँको उपस्थित जनमानसबाट यहाँ त एउटा लेखक पनि हुनुहुन्छ हजुर उहाँहरूको भावना कसरी बुझ्नुभयो होइन उहाँहरू त हजुरलाई जसरी आइदिनु भयो समय दिनुभयो फेरि कस्तो भने अन टाइममा चाहिँ विदेशमा कमै फिल्म प्रदर्शन हुन्छ होइन अब अहिले त आधा दर्शक ठ्याक्क टाइममा आउने अनि आधा दर्शक चाहिँ होइन नेपाली कार्यक्रम त हो भनेर अलिकति टाइम लगाएर आउने तर अन टाइममा आउने दर्शकको लागि त उहाँ आउनुभएको समय खेरो भयो त्यो चिज चाहिँ मलाई अलिकति खट्केको हो भनेपछि टाइम म्यानेजमेन्टमा चाहिँ समस्या देख्नुभयो त्यो चिज देखेँ कि हामी अनि नेपाली टाइम भन्ने चाहिँ संसारमै यो चाहिँ अलिकति चाहिँ भनौँ एउटा जरा नै गाडिसकेको रहेछ जस्तो संस्कृतिकै विकास होइन है त त्यो त्यो चिज चाहिँ हामीले छोड्नुपर्छ कि जस्तो लाग्छ मलाई किनभने विदेश भनेको सेम भनेको समय होइन कि समयको यति धेरै महत्त्व छ यहाँनिर सेनमा हेर्नु भनेको त समय पनि दिनु 2.5-3 घन्टा त्यसमा फेरि पैसा पनि दिनु है यहाँले भन्नुभयो दर्शकको मायाको कुरामा पनि यहाँले अत्यन्तै माया पाइसक्नु यहाँसँग त्रिवेणी तिनवटा देशको कथा छ विषयवस्तु छ बर्मामा जन्मिनुभयो नेपाली भाषी हुनुहुन्छ नेपालमा आउनुभयो शिक्षा दीक्षा हरेक कुरा त्यहाँ भयो एउटा भुटानकी चेलीसँग बिहा गर्नुभयो शरणार्थी शिविरसँगको कुरा भयो अनि फेरि अहिले अमेरिकामा आउनु भएको छ यहाँ आउँदा पनि तिनै नेपाली दाजुभाइसँग घुलमिल गर्न पाउनु भएको छ यो तिनै मिश्रणलाई बुझ्नु पर्दा दर्शकको माया पाउने भुटानी नेपाली बर्मेली नेपाली अनि त नेपालका नेपालीहरू कसरी भन्नुहुन्छ अब यस्तो हजुरलाई कि सिनेमा चाहिँ एउटा कुरो चाहिँ के हुन्छ भन्दाखेरि मनोरञ्जन हामीले जुन पेसामा छौँ हामीले एन्टरटेन गर्छौँ त्यो एन्टरटेनमा चाहिँ यदि मेरो प्रडक्टले चाहिँ मैले बनाएको चलचित्रले चाहिँ दर्शकलाई समाउन सकेन भने त्यो मेरो बुवा या त मेरो छोरा नै सिनेमा हेर्दैछ भने उठेर जान्छ होइन सिनेमा भनेको चाहिँ त्यस्तो हुनुपर्छ होइन अनि यहाँ अहिले जति ठाउँ प्रदर्शन गरे जस्तो बर्मिस नेपाली भुटनिस नेपाली र हामी नेपाली होइन उहाँहरू सबैबाट चाहिँ मलाई एकदमै धेरै एकदम यति धेरै आत्मीयता जस्तो म दिपकजीको प्रो गर्न चाहन्छु हिमालय स्पाइसीमा सु गरेको थिएँ हाम्रो हिमालयन स्पाइसीको तपाईँलाई अर्गनाइजर अनर उहाँहरूले सेनमा हेरिसक्नु भएपछि त मलाई के भन्नुभयो भने ल सुरजी अलिकति दर्शक कम आउनु भएको थियो
तर जति दर्शक आउनु भएको थियो त्यो दर्शकको मन जित्न सफल भएँ म। अनि उहाँले म फेरि पनि तपाईँको कार्यक्रम सो गर्छु। अनि दिपकजीले त मलाई हात मिलाएर हक गरेर चाहिँ के भन्नुभयो भन्दाखेरि सिनेमा यो तपाईँले जानेर बनाउनु भएको कि नजानी बनाउनु भएको अनि त्यति राम्रो बनेको सिनेमा र भोलिको दिन मैले तपाईँलाई चाहिँ मेरो साइडबाट के सपोर्ट गर्नुपर्छ म गर्न तयार छु भन्नुभएको छ। त्यो आधारमा मैले सबैबाट चाहिँ उति नै धेरै माया पाएको छु। तर सबैभन्दा बढी चाहिँ भुटानी नेपाली भाषी नेपाली दाजुभाइ दिदीबहिनीहरू जो उहाँहरूले मेरो चलचित्र प्रदर्शन गरिदिनु भएको छ उहाँहरूको गुण त म कहिले तिर्नै सक्दिनँ। उहाँहरू त यहाँको ससुराली पनि भन्नु हजुर फेरि उहाँहरूको छोरी चेली पनि लगेको छ यहाँसँग। म अलिकति यहाँ शरणार्थी शिविरमा पनि जानुभयो हजुर त्यहाँ पनि एउटा माया पाएँ भन्नुभयो अहिले अमेरिकामा पनि पाएँ भन्नुभयो हजुर त्यहाँको माया र यहाँको मायामा केही फरक पाउनुभयो? मैले त त्यही डल्ले खोर्सानी पाएँ होइन त्यही भाँडामा पकाएको दाल भात तरकारी होइन त्यही किनेमा अब हामीले भन्ने त्यही याङबिन त्यही के अरे रायोको साग र सुँगुरको मासु मैले केही फरक पाएन। फरक यति थियो कि दमकमा चाहिँ बस्ने छानो प्लास्टिकको हुन्थ्यो होइन यहाँ प्लास्टिकको छानो छैन। दमकमा रिक्सामा साइकलमा जानुपर्थ्यो यहाँ गाडी छ फरक त्यति हो। तर यति धेरै सम्पन्नता आए तापनि उहाँहरूमा अहम चाहिँ आएको पाएँ भौतिक परिवर्तनमा आए पनि नत्र त हजुरलाई के भने हिजो मसँग एक रुपियाँ थिएन आज मसँग गाडी छ घर छ सक्तो छ मैले उसलाई किन गरिराख्ने त्यो अहम आउनु स्वाभाविक हामी हामी मान्छे हौ त्यो त्यो प्रवृत्ति आउनु स्वाभाविक हो। तर म जति ठाउँ गएँ जति भुटानी दाजुभाइमा गएँ जति घरमा म निम्तोमा खाना खानु गएँ त्यो परिवर्तन त पटक्कै पाएँ मैले देख्दै देखेन। तर त्यो त्यसमा चाहिँ एकदम गर्व पनि लाग्यो जस्तो भनौँ ओहायोमा हुँदाखेरि नरेश रावतीजीसँग कुरो गरेको थिएँ मैले सानो काका पर्नुहुन्छमा उहाँलाई पनि भनेको थिएँ कि यति थोरै समयमा 2008 इतिहास हो भुटानी नेपालीहरू यसरी विदेशमा आउनु थाल्नुभएको 2008 अहिले 15 त यति धेरै परिवर्तन यति धेरै चाहिँ विकास त सायदै कुनै कम्युनिटीले गर्छ होला किनभने सबै सक्षम हुनुहुन्छ। हिजो उहाँ साइकल चलाउन डराउने मान्छे मलाई थाहा छ मेरै आफन्त होइन साइकल चाहिँ म साइकल चला आज गाडी चलाएँ होइन हिजो गाडीमा जाँदाखेरि काठमाडौँ आउँदाखेरि म त गाडीमा त आउनै सक्दिनँ म त डर लाग्छ रिमोटा लाग्छ भन्ने मान्छे आज स्वयं आफै आफ्नै कारमा सर काममा जानुहुन्छ होइन। अनि यत्रो परिवर्तन यत्रो यो यो त यति ठुलो विकास यति सानो समयमा होइन त्यो गर्नु त म उहाँहरूको मेहनत उहाँहरूको लगनशीलता कै परिणाम त्यो सुखको क्षण हजुर या त्यो दुःखको क्षण दुःख भए पनि सुख थियो शरणार्थी शिविरमा पनि भावनाले परिपूर्ण गाडी नेपालीहरू थिए आज अमेरिकामा आएर सम्पत्ति भए गाडी भए घर भए तर पनि त्यही सुख त्यही भावना अझै पनि यहाँले पाए एकदम अमेरिकाको विभिन्न सहरमा घुमिराख्नु भएको छ रातो घर घुमेर रातो घरलाई सबै भुटानीहरू सबै नेपालीहरूको राता घर हुन् अमेरिकामा त्यही शुभकामना चढाउनु त्यही भन्नु सबैको ठुलो ठुलो घर होस् त्यो पनि रातै होस् अनि यहाँको कथा मिल्न सक्छ। यो रातो घरमा कसले खेल्नु भएको यसमा हाम्रो गुलचन विक्रम राई जसलाई हामी तस्मैबाट पनि भन्छौँ उहाँले चाहिँ प्रमुख पात्रको उसमा भूमिका निभाउनु भएको छ साथै मेरो सिनेमाको एउटा उहाँ लगानीकर्ता उहाँको कम्पनीबाट पनि बनाएको मान फिल्म्स मेरो तपाईँ प्रडक्सन उहाँको र सुरेश बनालबो निकेश लिम्बू र गुलचन ग्रामा हामी तिनजनाले निर्माण गरेको चलचित्र हो। मैले यो तिनजनाको संयुक्त प्रयास यहाँको निर्देशन यहाँको पट तथा यहाँकै लेखन अनि बजारमा आएको छ नेपालमा पनि चल्यो होइन नेपालमा चाहिँ अब म यहाँबाट गएपछि अनि मात्रै बाहिर अहिले चाहिँ अमेरिका सक्नुहुन्छ जस्तो पहिला युके रिलिज गरेँ मैले युकेमा अहिले पनि सो भइरहेछ ल युकेमा मेरो 10-11 सो भइसक्यो अझै 5-6 सो हुनु बाँकी छ जहाँ युकेमा मेरो भाइ निकेश लिम्बू यस चलचित्रको प्रस्तुतकर्ता
युगमा शुभ, अहिले म अमेरिकामा छु, अब यहाँबाट गइसकेपछि भन्न नेपाल पनि छ। नेपाल पनि छ। यहाँको कथा, यहाँको भूमिका, यहाँको जीवन सुन्दाखेरि वास्तवमा एउटा धरातलमा जन्मेको व्यक्ति अर्कै धरातलमा आएर, अर्कै माटोमा आएर विकास गर्नुभयो, शिक्षालाई वृद्धि गर्नुभयो, त्यहाँ फिल्म बनाउनु भयो, अर्कै एउटा पाटाबाट आएकी चेलीसँग विवाह सम्बन्ध गाँच्नुभयो, अनि तिनी माया साट्ने साट्ने क्रममा कथाबाट साट्नुहुन्छ, कहिले कहिले कविताबाट साट्नुहुन्छ, कहिले चलचित्रबाट साट्नुहुन्छ, साट्ने क्रम अझै जारी होला, यहाँको के छ भावी योजना? अब म यहाँ चाहिँ म अमेरिका आउनुभन्दा अगाडि चाहिँ मेरो दिमागमा चाहिँ के चाहिँ प्लानिङ गरेको थियो भने योजना बनाएको थिएँ कि म एक दिन अमेरिकामा सिनेमा बनाउँछु। तर जब यहाँ आएँ, यहाँ आइसकेपछि यो समाजमा जति चिजहरू देखियो र जति कलाकारहरू आए, त्यो ओहायो अकलन्डमा लगभग एउटा स्याम सेमिनार थियो हाम्रो, लगभग झन्डै 100 हाराहरूमा लाग्यो, उहाँलाई देखेँ, त्यति बेला एउटा नाटक पनि देखाउनु उहाँले, एकदम इमोसनल पनि भयो त्यो नाटक हेरेपछि। त्यसपछि मैले निर्णय गरेँ कि म यहाँ एउटा सिनेमा बनाउँछु अमेरिकामा। यहीको स्रोत साधन लिएर नेपालबाट 10-12 टेक्निकल टिम ल्याउँछु, सम्भवतः 2 कलाकार मगर ल्याउँछु, अनि बाँकी सबै हिन्दू भाइ बहिनीहरूलाई लिएर सिनेमा बनाउँछु, अनि स्क्रिप्ट लेख्ने सवालमा पनि यहीँको स्रष्टाहरूलाई लिएर, यही कलमजीवी व्यक्तित्वहरूलाई लिएर चाहिँ एउटा कथाको एउटा स्वरूप त एउटा बनाइसकेको छु, उहाँहरूसँगै हातमाला गर्दै एउटा फाइनल एउटा स्क्रिप्ट बनाउँछु। र यही यो 2017 जुन जुलाईतिर छाइदिनु। यहाँ यस्तो पनि चल्दैछ, एउटा निर्देशक हुनुहुन्छ यहाँ, निर्माता हुनुहुन्छ, अहिले नेपाली कलाकर्मीहरू चाहे गायक भनौँ, चाहे नायक भनौँ, या निर्देशक निर्माताहरू भनौँ, उहाँहरू अहिले त्यो लाखौँ भुटानी नेपाली भाषीहरूको पुनर्वास पछिको अनि त्यहाँको यहाँको खेती कमाइ हजुरलाई प्रयोग गर्न मात्रै खोजिएको हो। कति कलाकारहरू आफ्ना फिल्म लिएर आउनुहुन्छ, कति यहाँबाट फर्केर जानुहुन्छ, फिल्म बनाएर फेरि ल्याउनुहुन्छ, हिजो शरणार्थी शिविरै नदेखेकाहरू आज यहाँनिर कार्यक्रम लिएर ठाउँ ठाउँमा हिँड्नुहुन्छ, उहाँ सबै पैसाको लागि गरेको भन्ने पनि छ नि, यहाँले पनि यो फिल्म कतै त्यस्तै त होइन। होइन, यस्तो हो, यसमा चाहिँ म चाहिँ के भन्छु भने कि एउटा लेख्ने मान्छे, एउटा निर्देशन गर्ने मान्छेको निम्ति नयाँ कथा खोजीमा आउँछु हामी। सबैभन्दा पहिला त मैले यहाँ एउटा नयाँ कथा पाएँ, नयाँ चरित्रहरू पाएँ, नयाँ क्यानभास सिनेमा अमेरिकाभरि देखिने एउटा पाटो त्यो भयो। अर्को जुन भुटानी समुदायसँग चाहिँ जति नजिक छु म, त्यो आधारमा पनि मैले चाहिँ के गर्नुपर्छ भने मेरो एउटा उत्तरदायित्व पनि, र तेस्रो व्यवसाय, किनभने सिनेमा भन्ने बित्तिकै व्यवसाय, किनभने अब मैले यहाँ चाहिँ मेरो सिनेमा चाहिँ सुटिङ गर्नु, फेरि म सुटिङ गर्दा लुकेर फिल्म चाहिँ बनाउने होइन, लुकेर है आउँदैछ को आयो खिचखिच भन्ने, त्यो सिनेमा एकदम प्रोफेसनल हिसाबमा ट्याक्स तिरेर, ट्याक्स तिरेर हो, धेरै तिर्नु नसकौँला होइन, हलिउडको बलिउडको जस्तो तरिकाको सेटअपमा काम गर्नु नसकौँला, तर सामान्य रोड जाम गर्दाखेरि कति पैसा तिर्नुपर्छ, काहीँ पार्कमा सुट गर्दा कति पैसा तिर्नुपर्छ, बार्गेनिङ गरेर मेरो दक्षताले भ्याएस अनुसारको त्यसरी तिरेर चाहिँ म सिनेमा बनाउँछु। यहाँ लगभग हिसाब गर्दा झन्डै नेपाली पैसा 1.5 करोड क्रस हुन्छ होला यहाँ मैले सिनेमा बनाउँदा। अनि त्यत्रो ठुलो लगानी चाहिँ मैले गर्दैछु, त्यो आधारमा व्यापार त मैले अवश्य पनि हेर्नु पर्ने हुन्छ होइन, अनि भोलिको दिन कति पैसा आउँछ भन्दा पनि त्यो चलचित्र बनाउँदा कति पैसा जान्छ त्यो सबैभन्दा पहिला महत्त्वपूर्ण। यहाँसँग विषयवस्तु पनि छ, यस्तो खालको चाहिँ एउटा अर्थात् यो भावना उठाउँछु, यो कथा उठाउँछु भन्ने पनि यहाँले होइन, कथाको एउटा चाहिँ स्वरूप बनाएको छु, चरित्रहरू बनाएको छु। अब भनिहालौँ, हिजो चाहिँ अब दर्शकवृन्द, हिजो म उहाँसँग बसेको थिएँ, उहाँ र हाम्रो विशालजीसँग,
त्यो समयमा उहाँले एक दुईवटा यही मसिना बनाउने क्रमको कुरोहरू भयो र उहाँले दुईवटा तिनवटा पात्रहरू यहाँ भएको दुई तिनवटा घटनाहरू मलाई सुनाउनु भयो, जुन घटना चाहिँ अहिले म भन्न सक्दिनँ यहाँबाट, र त्यो पात्र पनि म भन्न सक्दिनँ, र उहाँले दिनुभएको पात्र उहाँले दिनुभएको घटनालाई चाहिँ म मेरो सिनेमामा यसपालि गर्ने हाम्रो चलचित्र जुन यो 2017 गर्ने चलचित्रमा चाहिँ समावेश गर्नेछु र उहाँसँगै बसेर पाण्डुलिपि पनि तयार गर्छु तपाईँसँग बसेर, होइन, अनि अरू जति यहाँ अरू साथीभाइहरू पनि हुनुहुन्छ उहाँहरूसँग सहकार्य गर्छु र एउटा राम्रो एउटा सशक्त चलचित्र बनाऊ कि एउटा भनौँ सिनेमा मानव संवेदनाको कुरो उठाउन चाहन्छु जहिले पनि चलचित्रमा, कि म जहिले बारम्बार एउटै सुगा रटान रट्छु कि चलचित्र भनेको मनोरञ्जन मात्र पनि चलचित्र भनेको विचार पनि हो, विचारै विचारले भरिपूर्ण भएको त्यो पनि पूर्ण चलचित्र होइन, मनोरञ्जनै मनोरञ्जन मात्र भएको त्यो पनि चलचित्र होइन। मेरो हिसाबमा चाहिँ दुइटै चिज चाहिँ हुनुपर्छ सिनेमामा। जस्तो सानो एउटा 8-9 वर्ष 4-5 वर्षको सानो एउटा बच्चालाई हामी गुलीकाँड खेल्न दिन्छौँ, उसले ज्ञान खेल्दाखेरि उसले त्यो बच्चाले जति मनोरञ्जन लिइरहेको हुन्छ त्यसबाट त्यति पनि उसको मानसिकतामा वृद्धि पनि आइरहेको हुन्छ, विकास भइरहेको हुन्छ। यस्तै हुनुपर्छ चलचित्र। यहाँको अब बन्ने चलचित्र हजुर, यहाँले अघि भनिहाल्नुभयो कथा विषयवस्तु सायद मलाई नै देखाउनु भयो, तर म यहाँलाई अझै एउटा सुझाव सल्लाह के पनि दिन्छु भन्ने, मभन्दा महान महान लेखकहरू हुनुहुन्छ यहाँ, समाजसेवीहरू हुनुहुन्छ, भुटानदेखि कलम चलाउने कलमजीवीहरू हुनुहुन्छ, उहाँहरूसँग पनि परामर्श गर्नुपर्छ र उहाँहरूको सुझाव सल्लाह उहाँहरूको मार्गनिर्देशनमा हामी अगाडि बढ्यौँ भने अवश्य पनि यहाँले आफ्नो सफलता चुम्नुहुनेछ। अनि यी भुटानी अर्थात् विदेशिएका नेपालीहरू विदेशमा रहेर सिनेमा हेरेर नेपालीहरूको मन मस्तिष्कमा पुगोस् र आत्मा पक्का भन्नेतिर भावनामा डुबुल्कीमा हामी छौँ। यहाँले यहीँको साधन स्रोत चलाउँछु भन्ने विषय बताउनु भयो, यहाँ कलाकार पनि सायद यहीँकै लाउँछ हजुर, जस्तो म उहाँबाट म तिनजना लगभग 3 कलाकार हुन्छ मेरो, अनि बाँकी 7-8 चाहिँ म मेरो टेक्निकल टिम ल्याउँछु, मेन एउटा क्यामरा पर्सन, डिओपी, म 3 सिस्टममा काम गर्छु, कि मैले 1 भन्ने सिनेमाबाट सुरु गरेको कि म मेरो सिनेमामा मल्टी क्याम चलाउँछु, मेरो सिनेमामा 3-4 क्यामरा राख्छु एट एनी टाइम एभ्री सर्टमा, होइन, अनि यहाँ पनि म त्यसरी मल्टी क्याम चलाउँछु, यहाँ भएको चाहिँ क्यामरा पर्सन भाइहरूसँग भेटघाट गर्छु, जसलाई के चिज गर्ने इच्छा छ उहाँलाई समावेश गराउँछु मेरो टिममा, अनि जस्तो मैले देख्दाखेरि चाहिँ यहाँको कति म्युजिक भिडियो हेरेँ मैले, हेर्दाखेरि मेकअप आर्टिस्टको एउटा ठुलो खड्कुट पाएँ मैले भन्दाखेरि उहाँहरूलाई असहज लाग्ला मेरो कुरो, म छुच्चा भयो भन्दा सुरक्षु भन्नाहरू, तर उनी प्रवृत्तिको कुरो देखिने कुरोमा चाहिँ हामीले कम्प्रोमाइज गर्नु हुँदैन, मेकअप आर्टिस्टको अलिकति प्रब्लम पाएँ मैले, मेकअप आर्टिस्ट पनि म उहीँबाट लिएर आउँछु, जस्तो मेरो लाइफमेनले भनौँ 7-8 टिम हुन्छ मेरो एसिस्टेन्ट डाइरेक्टर, अनि यहीँको अरू उसको साधन कि जो भाइ बहिनीहरू सिनेमामा केही सिक्न चाहनुहुन्छ भन्ने उहाँहरूलाई मेरो टिममा राख्छु, जो हिजो शरणार्थी शिविरमा थिए, कलाले पोख्त थिए, देखाउने ठाउँ पाएको थियो, हिजो अभावले त्यो कलालाई ढाकेको थियो, आज तिनी भुटानी मूलका नेपालीहरू त्यही भावना त्यही कलालाई यहाँको अभाव चलचित्रमा अमेरिकामा बन्ने चलचित्रमा पक्का पनि एकदमै, जस्तो तपाईँलाई मैले जर्जियामा हुनुभएको हाम्रो जर्जिया भन्छु के अरे ओआयमा हुनु एक्रोमा बस्नुभएको हाम्रो अमर मामुजी उहाँको गीत दिएँ मैले, एकदमै राम्रो लाग्यो उहाँको सङ्गीत मलाई, त्यस्तै अगम गुरुङजीले एउटा गीत कम्पोज गर्नुभएको छ, उहाँको छोरा विनोद गुरुङले गीत गाएको, मलाई त एकदम मन छुयो त्यो गीतले सुने, त्यो गीत पनि मैले मेरो सिनेमामा लिएको छु, त्यो आधारमा यहीँको स्वचार क्यामरा विङको चलाउँछु, जति अब उहाँबाट ल्याउने केही सामानहरू छन् जस्तो 2-4 लाइट सायद म उहीँबाट बोकेर लिएर आउँछु होला यहाँ, किनभने मलाई सेनाभरि राजा भाडा महँगो पर्छ यहाँ, होइन यहाँ त भन्टाको हिसाबले हुन्छ, होइन त्यो हिसाबमा केही मलाई चाहिने जो मसँग रहिरहने ट्याक्निकल चिजहरू चाहिँ उहाँबाट ल्याउँछु, अरू त यहीँको सोचा त यहीँको भाइ बहिनी यहाँ यति राम्रा कलाकारहरू पाएँ भेटेँ मैले, जसलाई चाहिँ एउटा राम्रो बाटो एउटा राम्रो निर्देशकले चाहिँ उसलाई स्वामी चरित्रमा राख्यो भने दर्शकले बिर्सिन सक्दैन उहाँहरूले। धन्यवाद, यहाँको महान विचार यहाँको भावी योजना सुन्दाखेरि अति नै मन छोएको छ, जहाँ कि
ती अभावमा तडपिएका मनहरू भुटानी कलाकारहरूले शरणार्थी शिविरभित्रबाट बाहिर निस्किन नसकिरहेका अवस्था कोही कहीँ कतै देखिएका थिए पर्दा हुने। आज फेरि तिनी पर्दामा देखिने मनहरू अमेरिकामा यहाँले बन्द गरेको सिनेमा पक्का अगाडि आउन् उहाँहरूले फेरि मौका पाउन् उहाँहरूको कला प्रदर्शन होस् र हाम्रा मन मस्तिष्कमा नाचिरहोस् पर्दा पर्दामा पुगोस् प्रत्येक नेपालीहरूका मन मस्तिष्कमा घुमिरहोस् मञ्च होस्। यहाँको भावी योजनालाई म अग्रिम शुभकामना पनि दिन चाहन्छु सुरेश नालजू। हजुर धन्यवाद। यहाँले अति नै भावुकताका साथ भुटानी सँगसँगै अन्तर्राष्ट्रियमा रहेका नेपालीहरूको कार्यक्रमलाई हेर्नुभएको रहेछ भुटानी संस्कार संस्कृतिभित्र डुबुकी मार्नुभएको रहेछ सँगसँगै नेपाली भन्ने भावनालाई बुझ्नुभएको रहेछ त्यो नै विशेष ठुलो कुराको पाठ बनेको छ आज म लगायत मेरा दर्शक। मैले अघि एउटा कुरा उठाएको थिएँ यहाँले यहाँसँग म अर्कातिर मोड्न बाध्य भएँ किनभने भावनाले मोडेपछि मोड्नै पर्दो रहेछ सायद चलचित्र त्यस्तै हुन्छ होला कथाले मागेपछि नाच्नै पर्छ र अब हामी एउटा यस्तो विषयवस्तुभित्र प्रवेश गर्न खोज्दैछु कि यहाँ अहिले रातो घर लिएर अमेरिका घुम्दै हुनुहुन्छ अर्को भावी योजना लिएर अमेरिकामा चाहिँ चित्र चलचित्र बनाउन खोज्दै हुनुहुन्छ नेपाली भाषा नेपाली भाषा नेपाली भाषा भनिरहेका छौँ हामी पनि अबका 15 वर्ष पछाडि अब नेपालमाबाट आएका नेपाली हामीले जतिको नेपाली बोल्दैछौँ अथवा यो पिँढीले जतिको नेपाली बोल्दैछ अब 15 वर्ष पछाडि आउने अरू भाइ बहिनीहरूले अथवा यहाँ जन्मेका यहाँ पढेका भाइ बहिनीहरूसँग नेपाली भाषा रहन्छ कि रहँदैन हाम्रो बहुत ठुलो चिन्ताको विषय छ। यहाँले अमेरिका भ्रमणको क्रममा के पाउनुभयो र के सन्देश दिन चाहनुहुन्छ ती अभिभावकहरूलाई? भाषा भनेको पहिचान हो र यहाँ चाहिँ खास गरेर नेपाली भाषी नेपाली भुटानी समुदायभित्र मैले सबैभन्दा ठुलो चिन्ताको विषय नै उहाँहरूको भाषा संस्कार संस्कृति यो तिनवटा चाहिँ हामीले कसरी जोगाउने यसैमा एकदमै धेरै चिन्ता पाएँ मैले जहाँ जोसँग जुनै सभामा होस् जहाँ भेटघाटमा होस् यही कुरोलाई नै अगाडि बढाएर पाएको छु र मलाई के विश्वास छ भने कि अब अहिले जसरी जति धेरै चिन्तित हुनुहुन्छ हो भोलिको दिन अबको 15 वर्षपछि आउने पिँढीको आधा प्रतिशत जमातले नेपाली भाषा बोल्न अहिले हामीले जस्तो बोल्नु नसक्ला तर बोल्छ है तर नबोले पनि भाषा चाहिँ बुझ्नुहुन्छ उहाँहरूले चलचित्र त अभिनय यो चाहिँ विश्वास छ मलाई किनभने घरमा हरेक अभिभावक कस्तो भयो भने पहिला चाहिँ नेपालमा हुँदाखेरि हामी नेपालीहरू चाहिँ कस्तो भने छोराहरूले बच्चाहरूले होमवर्क ल्यायो राइम्स पढेर सुनायो इङ्ग्लिस भने दङ्ग हुन्थ्यौँ हामी होइन अब अहिले चाहिँ यहाँ नेपाली बोल्यो भने दङ्ग हुन्छ म कति घरमा जान्छु सानो बच्चाहरूले अब मैले कति राम्रो नेपाली बोल्दो रहेछ भन्दाखेरि बुवाहरू प्राउड गरेर भन्छ उसको अभिभावकले होइन म घरमा त्यो नेपाली नै बोल्नु पाउँछु स्कुलमा चलेछ र यही चिज चाहिँ कि हामीले चाहिँ जसरी यहाँले प्र्याक्टिस गरिरहनु भएको छ कि आफ्नो बच्चाहरूलाई आउने सन्ततिहरूलाई चाहिँ आफ्नो भाषा पढ्नुपर्छ संस्कृति चाहिँ जोगाउनुपर्छ भनेर जसरी लाग्नु भएको छ सायद यहाँहरूको जुन मेहनत छ जुन लगानी छ यसमा भाषा संस्कृतिमाथि त्यो लगानी भोलिको दिन चाहिँ खेर जाँदैन जस्तो लाग्छ मलाई तर यहाँहरूले चाहिँ लगानी गर्नु भएन यहाँहरूले अडान दिइदिनु भएन भने चाहिँ स्वतः रूपमा चाहिँ तपाईँलाई त्यो भन्छ बालुवामा चाहिँ पानी बिलाए जस्तै हाम्रो भाषा संस्कृति सब बिलाएर चाहिँ जान्छ। यहाँले अघि एकपटक एउटा विषय उठाउनु भएको थियो वास्तवमा अमेरिकाका जुनसुकै सिटीमा जुनसुकै स्टेटमा कार्यक्रम आयोजना हुन्छ कोही नायक आउनुहुन्छ कसैले फिल्म बोकेर आउनुहुन्छ त्यो वास्तवमा त्यहाँ पैसाको लागि गरेको होइन भाषा सिकुन् भाषा नहराओस् भन्ने कुरा पनि रहेछ भनेर भन्नुभएको थियो भनेपछि त्यो पैसाका लागि व्यावसायिक रूपमा मात्रै गर्छन् भन्नुभन्दा पनि यो एउटा निर्देशकले ल्याएको फिल्म जो पनि नेपालबाट आउन् चाहे कलाकार आउन् चाहे निर्माता आउन् चाहे निर्देशक आउन् उहाँहरू ल्याएको कोसेलीले चाहिँ यहाँहरूमा बढ्दै गरेको अर्थात् समस्या बढ्दै गरेको समस्या जुन भाषाको कुरा छ यसलाई नै टेवा पुर्याउँछ संस्कार संस्कृतिको समस्या छ यसलाई नै टेवा पुर्याउँछ भन्न चाहनुहुन्छ। एकदम उहाँहरूले ल्याउनु भएको फिल्म उहाँले ल्याउनु भएको चलचित्रले हाम्रो समाजमा
भाषाको विकासमा सहयोग पक्का पुर्याउँछ। होइन जस्तो मैले के अरे बहादुर दाईले चाहिँ आफ्नो छोरालाई लिएर आउनुभयो, त्यो बाबुले कम बोल्छ नेपाली, तर उसले त्यहाँ सबटाइटल थियो सिनेमाको, पछि गएर दाईले सोध्नुभयो त्यो छोरालाई कस्तो लाग्यो सिनेमा भन्दा मलाई राम्रो लाग्यो भयो। त्यो जुन परम्पराको सुरुवात भयो बच्चाहरूलाई चाहिँ डोराएर, नत्र अहिलेको टिनेजरहरू त कमै मात्रामा चाहिँ नेपाली सिनेमा हेरौँ भन्ने छ। त्यसमा चाहिँ म उहाँहरूलाई दोष दिन, हिजोको दिन हामी चलचित्रकर्मीले नै उहाँहरूको मन जित्ने सिनेमा बनाएर होइन त्यो आधारमा नेपाली सिनेमासँग विमुख हुनुभएको त्यो एउटा पार्ट हो। तर जसरी घरबाट बच्चाहरूलाई चाहिँ हलसम्म लिएर आउनुमा चाहिँ उसले मनोरञ्जन पनि गरोस् साथै नेपाली भाषा पनि बुझोस् सिकोस् भन्नुको लागि हो, त्यो चाहिँ एकदमै राम्रो पक्ष हो। राम्रो पक्ष छ हजुर। नकारात्मक सोच बढाउनु भन्दा पनि त्यसलाई सकारात्मकतिर ढल्काउनु र भाषाको संस्कार सँगसँगै विकास हुन्छ भन्नु चाहिँ यो अहिले जुन आउँदै गरेको कार्यक्रमहरूलाई एउटा ठुलो टेवा पुर्याउँछ, ठुलो सहयोग पुर्याउँछ, समाजमा विकासको ढोका घट ल्याउँछ। धन्यवाद यहाँको विचारलाई, यहाँको महान विचार र हाम्रो समाजमा हुँदै गरेको समस्यालाई पनि यहाँले नजिकबाट च्याउनु भएको रहेछ, त्यसले गर्दा खुसी लागेको छ। यो कार्यक्रममा आदरणीय दर्शकबिन उहाँ हुनुहुन्थ्यो निर्माता, निर्देशक, पटकथाकार, लेखक, कवि सुरेश सुब्बा नालबोजी। उहाँ हाल काठमाडौँमा रहनुहुन्छ र अहिले अमेरिकाको भ्रमणको क्रममा हुनुहुन्छ। उहाँका महान विचारहरू हामीले हाम्रो संस्कार .net पस्किने मौका पायौँ र साथसाथै यो कार्यक्रम रेडियो हिमालय र रेडियो गोदलीबाट पनि यहाँहरूले सुन्न सक्नुहुन्छ। अब हामी अन्तिममा पुगेका छौँ कार्यक्रमको अन्तिम चरणमा। म हाम्रा आजका अतिथिलाई उहाँको समग्र नेपाली भाषीहरूलाई के सन्देश छाड्नुहुन्छ यो हाम्रो संसार .net मार्फत। सुब्बाजी हजुर, यहाँ एउटा महान व्यक्तित्व हुनुहुन्छ यो हाम्रो संसार .net हाम्रो कार्यक्रम हेर्ने दर्शकहरूलाई र आम यो संसारका जुनसुकै कुनामा रहेर पनि नेपाली भाषाको संस्कार संस्कृति विकास गरिरहनु नेपाली दाजुभाइ के भन्न चाहनुहुन्छ? अब हामी चलचित्रकर्मी, हामी कलाकारहरू चाहिँ विदेशमा रहनुभएको यहाँहरूको घर पहिलो डक्टर गाउँले आएका छौँ कि हामी चाहन्छौँ कि नेपाली सिनेमाको विकास होस्, नेपाली सिनेमाको आफ्नो छुट्टै पहिचान बनोस्, नेपाली सिनेमा चाहिँ स्कुलमा, चर्चमा, कम्युनिटी हलमा होइन यहाँको चाहिँ थिएटर हलमा लागोस्, हामी त्यो चाहन्छौँ। र दर्शकहरूले यहाँहरूले पनि म जति ठाउँ गएँ उहाँहरूले पनि त्यही चाहनु भएको छ कि नेपाली सिनेमा पनि लाग्नुपर्छ, हामी प्राउड गरौँ यो हाम्रो सिनेमा, र त्यो गर्व गर्नुको निम्ति त सबैभन्दा पहिला हामी चलचित्रकर्मीले नै स्तरीय चलचित्र बनाउन सक्नुपर्छ। पहिला नम्बर त हामी नै हाम्रो पेसामा इमान्दार हुनुपर्छ, र दोस्रो यहाँहरूले जुन सपोर्ट गरिदिनु भएको छ, आज नेपाली सिनेमाको बजार नेपालको बजार र विदेशको बजार लगभग बराबरी जस्तो भइसकेको छ होइन। कि हामी चाहिँ के छ भने हाम्रो सोच चाहिँ कि मैले इन्भेस्ट गरेको पैसा विदेशबाट चाहिँ मेरो पैसा कभर होस्, नेपालको पैसा बजार चाहिँ मलाई मुनाफा होस्, यदि त्यस्तो स्थिति त्यस्तो बजार हामीले चाहिँ व्यवस्थित गर्न सक्यौँ भने अवश्य पनि नेपाली सिनेमा चाहिँ अन्तर्राष्ट्रिय स्तरको सिनेमा चाहिँ बन्छ। योभन्दा अगाडि हामीले किन चाह सकेनौँ भन्दा त एउटा सिनेमा बनाउनु मिनिमम पनि 50-1 crore रुपियाँ लाग्छ। हामी अफ ट्र्याकको अफ बिटको सिनेमा चाहेर पनि बनाउन सकेनौँ हिजोको दिनमा। किन सकेनौँ भन्दाखेरि त हामीसँग बजार हुन्थेन। अब अहिले त यसरी विदेशमा यति धेरै नेपाली दाजुभाइहरू, खास गरेर भुटानी नेपाली दाजुभाइहरू यति धेरै छोडेर बस्नुभएको छ, र सबैभन्दा बढी नेपाली कला संस्कृतिलाई यति धेरै माया गर्नुहुन्छ। यहाँ बोल्दै बोल्दै हजुर मलाई एउटा कुरा यहाँलाई सोध्नै मन लाग्यो, किनभने यहाँले 90 फिल्म आइसकेको छ बजारमा। जति ठाउँ जान्छौँ हामी नेपाली मूलका नेपाली भनौँ या भुटानी मूलका नेपाली भनौँ, उहाँहरूको मोबाइलमा अथवा उहाँहरूको हेर्ने फिल्म, उहाँहरूले हेर्ने सिरियलहरू नेपाली फिल्म, नेपाली सिरियल भन्दा इन्डियन मुभीलाई बढी प्राथमिकता दिएको पाइन्छ। त्यो वास्तवमा के कमजोरी छ? होइन यो त यस्तो हो हजुरलाई कि हामीले नै उहाँहरूको मन जित्न नसक्ने सेना बनायो, हामीले नै उहाँहरूको मन जित्न नसक्ने उत्पादन गऱ्यौँ भन्छु म उहाँहरूको दोष दिन
जस्तो राम्रो चलेको सिनेमा राम्रो चलेको गीत त उहाँहरू आफैले पनि डाउनलोड गर्नुहुन्छ, हेरिराख्नु भएको छ। तर सबैभन्दा पहिला त हामीले हाम्रो सृजना नै स्तरीय हुनुपर्छ। यदि हामीले हाम्रो स्तरीय बनाएनौँ अनि हामीले एकदम खोक्रो नेपालीपनको कुरो गऱ्यौँ भने त्यो चाहिँ फेरि गलत हो। के समस्या छ यहाँ? होइन, यस्तो हो हजुरलाई, पहिला त बजार सुरक्षित हुनु पऱ्यो लगभग मेरो हिसाबमा। अब चाहिँ ल, हामीले एउटा अफ ट्र्याकको अफ बिटको सिनेमा बनाउँदा चाहिँ हामी सुरक्षित हुन्छौँ। जस्तो मेरो सिनेमाको कुरो गरौँ, बाटो मुनि फुल, सायद मेरो भ्यालेन्टाइन, फेसबुक, जति सिनेमाहरू बनाएको छु लगभग एउटा अफ ट्र्याकको सिनेमा, जुन मेरो सिनेमाहरू रेगुलर नेपाली सिनेमाको प्याटर्नको सिनेमा चाहिँ कमै छन् भन्छु म। म जस्तै चार पाँचजना निर्देशकहरू हुनुहुन्छ, चार पाँचजना निर्माताहरू हुन्छ, जो हामीले अब हाम्रो सिनेमाको बजार व्यवस्थापन गर्ने हो भनेदेखि हामीले हाम्रो सिनेमाको प्याटर्न चेन्ज गर्नुपर्छ, कन्टेन्ट ओरिएन्टेड सिनेमा बनाउनुपर्छ भन्ने पाँच सातजना निर्देशकहरू, पाँच सातजना निर्माताहरू चाहिँ लागि परेका छन् यसमा। र त्यो बजार पाउनुको लागि, एउटा स्तरीय सिनेमा बनाउनुको लागि चाहिँ हिजोको जुन प्याटर्नमा नेपाली सिनेमाहरू बन्थे, जस मैले बनाएँ, मैले लेखेँ, कति यस्तो सिनेमा बन्नु भएन? कति ठाउँ त नि निर्माताजी, कति ठाउँ त यस्तो पनि सुन्छु है, यति यस्तो पनि देखिन्छ, दुःख पनि लाग्छ त्यो कुरो भन्दाखेरि, भन्न नपरे हुन्थ्यो जस्तो लाग्छ। कोही ठाउँमा जाँदाखेरि नेपाली फिल्म, नेपाली सिरियल, एउटा परिवार, आमा छोरा दिदीभाइ बसेर हेर्न नलायकको भन्छ, हेर्न सकिँदैन पनि भन्छ। यस्तो यसमा चाहिँ के छ भन्दाखेरि, सिनेमा हामीले बनाउँदाखेरि म चाहिँ के भन्छु भने, कि समाजभित्रको कुरो हामीले उदाङ्गो बनाउँदाखेरि कतिवटा उदाङ्गो चिज पनि देखाउनु पर्ने हुन्छ, होइन? त्यो एउटा पाटो भयो। तर त्यो देखाउँदा पनि कलात्मक तरिकाले प्रस्तुत गर्नुपर्छ, त्यसलाई कलात्मक तरिकाले चाहिँ हामीले त्यो चिजलाई पस्किन सकेन भने त्यो असहज हुन्छ, होइन? त्यो भएको हो। र कुल मिलाएर भन्दाखेरि नेपाली चलचित्र उद्योगले चलचित्र कपी गर्नु हुँदैन, अझै पनि सेनमा चाहिँ कपी गरेर बनाउने अझै पनि छ, प्रथा छ। कतिजना मेरो साहु व्यापारिक दृष्टिकोणले सफल हुन्छ होला, यो एउटा पाटो भयो। तर त्यो सेनमाले चाहिँ नयाँ दर्शक चाहिँ पाउन सक्दैन। धन्यवाद यहाँको विचार, यहाँको भावना आज हामीले हाम्रो संसार .net प्रस्तुत गर्न पायौँ। अति नै व्यस्तताको बावजुद पनि यहाँले समय दिनुभयो, यहाँले आफ्नो भावना पोखिदिनु भएको छ। यो यहाँको भावना प्रत्येक नेपालीको कानमा गुन्जिनेछ, मन मस्तिष्क छुनेछ, र यहाँको भावी योजनाहरूका पाइलाहरू पक्का पनि सफलताले चुम्ने नै छन्। विश्वास गरौँ, यहाँको जुन बन्दै गरेको चलचित्र हाम्रो बजारमा पक्का र चाँडो आइपुग्छ। यहाँको समयको लागि विशेष धन्यवाद छ। आदरणीय दर्शकबिन, उहाँ हुनुहुन्थ्यो चलचित्रकर्मी सुरेश सुब्बा नालबुजी, आज हाम्रो कार्यक्रममा समय दिनुभएको थियो र उहाँसँगको भलाकुसारी हामीले कार्यक्रम सकिसकेका छौँ। यहाँहरूबाट बिदा हुनुभन्दा अघि उहाँको भावना, उहाँको विचारलाई यसरी प्रस्तुत गर्न चाहन्छ हाम्रो संसार .net कि नेपालबाट आएका फिल्महरू, नेपालबाट आएका कलाकारहरूले पैसाका लागि मात्रै आएका छैनन्। उहाँहरूले आफ्नो भावना साट्दै हुनुहुन्छ, उहाँहरूले त्यो नेपालमै रहेको संस्कृति सिकाउँदै हुनुहुन्छ, अनि उहाँहरूले ल्याएको फिल्मले यहाँहरूकै भावी सन्ततिहरूलाई भाषा विकासमा टेवा पुर्याउँछ भन्ने सन्देश जुन दिनुभएको छ त्यो अति नै महत्त्वपूर्ण महसुस गरेका छौँ। आदरणीय दर्शकबिन, उहाँ हुनुहुन्थ्यो चलचित्रकर्मी, निर्देशक, निर्माता सुरज सुब्बा नालबुजी। अहिले अमेरिकाको भ्रमणको क्रममा हामीले उहाँलाई एटलान्टामा, जर्जियाको एटलान्टामा भेट्ने अवसर पायौँ र हाम्रो संसार .net उहाँका भावनाहरू, उहाँका कार्यक्रमहरू, उहाँका चलचित्रहरू अनि उहाँका दुःख सुखका कुराहरू सँगसँगै उहाँका भावी योजना पनि यहाँहरूमा पस्किने अवसर पाए। हाम्रो कार्यक्रम संसार .net उहाँले समय दिनुभएकोमा अन्तरात्मादेखि धन्यवाद ज्ञापन नगरिरहनु सक्दैन। आदरणीय दर्शकबिन, कहिले हामी साहित्यिक चर्चा गर्छौँ त कहिले चलचित्रका कुराहरू गऱ्यौँ। हाम्रो कार्यक्रममा उहाँ जस्तो एक महान व्यक्तित्व पायौँ र यहाँहरूमा ल्याउन सक्ने जुन सुवर्ण अवसर जुट्यो, यो यहाँहरूकै दया, माया र यहाँहरूकै सम्झनाले गरेको हुनसक्छ। हामी सुरु सुरुकै दिनमा छौँ, हामी भर्खर तोते बोली बोल्दैछौँ हाम्रो कार्यक्रम मार्फत मैले भन्नै पर्दा। प्राविधिक गडबड उत्तिकै छन् भने कमी कमजोरीहरू यहाँहरूले औलाउँदै पनि जानुभएको छ,
र यहाँले सच्याउने बाटाहरू टिपिरहनु भएको छ। आम नेपाली भाषी राष्ट्र अन्तर्राष्ट्रियमा छरिनुभएका नेपालमा रहनुभएका नेपालीहरूलाई हाम्रो कार्यक्रमप्रतिको सुझाव सल्लाह र यहाँहरूको हौसला बिना हामी अगाडि बढ्न सक्दैनौँ भन्ने जानकारी दिँदै दिँदै यहाँहरूले आफ्नो अमूल्य सुझावहरू छोड्न पटक्क नबिर्सिनुहोला। यो कार्यक्रम हाम्रो संसार .net र रेडियो हिमालयन साथै रेडियो गुदोलीबाट अनलाइन रेडियो गुदोलीबाट सुन्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट यहाँहरूमाझ जुन जस्तो महान कार्यक्रम एक भलाकुसारी कार्यक्रम पस्किने प्रतिभाको चिनारी कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता कमल हिमाल र प्राविधिक मित्र विशाल गुरुङ हाम्रो संसार .net बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते।